प्रधानमन्त्री प्रचण्डले मन्त्रालयहरूको कार्य सम्पादन कमजोर भएको भन्दै असन्तुष्टि जनाएका छन्। चालू आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयनको सात महिने समीक्षा बैठकमा उनले असन्तुष्टि जनाएका हुन्। प्रधानमन्त्री प्रचण्डले बजेट कार्यान्वयनमा कार्य सम्पादन मूल्याङ्कन सम्झौतापछि तेस्रो पटक गरिएको समीक्षामा कार्य सम्पादन स्तरको स्थितिबाट सन्तोष लिने अवस्था नरहेको बताएका छन्। सरकारको खर्च नबढेको प्रति उनको असन्तुष्टि छ। प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रमा समष्टिगत मागको सृजना गर्दै चलायमान बनाउन सरकारी खर्च बढ्नु जरुरी रहेको औल्याएका छन्। उनले राजस्व सङ्कलनको अवस्थाप्रति पनि असन्तुष्टि जनाएका छन्। सरकारले योजना र बजेटमा तोकिएको लक्ष्य प्राप्त हुन नसक्नुमा कार्यान्वयनका लागि तयारी पूरा नहुनु मुख्य कारण देखिएको छ। यस्तै बजेट, जनशक्तिको अभाव, कानून, कार्यविधि समयमै तयार नहुनु, समन्वय नहुनु जस्ता समस्या रहेका छन्। प्रधानमन्त्रीले किठान गरेका लक्ष्य अनुसार मार्गसम्म सम्पन्न हुनुपर्ने 1777 माइल स्टोनमध्ये 36% मात्रै सकिएको छ। 51% चालु अवस्थामा रहेको छ, 14% त सुरु नै नभएको देखिएको छ। प्रधानमन्त्री प्रचण्डले निजामती कर्मचारी विधेयकलाई अन्तिम रूप दिएर संसदमा लैजाने तयारी भइरहेको बताएका छन्। यस्तै उनले तहगत सरकारहरूबीच कार्यक्षेत्रका अस्पष्टतालाई सम्बोधन गर्ने गरी कार्य विस्तृतीकरण परिमार्जलाई टुङ्गो लगाउन निर्देशन समेत दिएका छन्। प्रधानमन्त्री प्रचण्डले आगामी वर्षको बजेटमा तुरुन्तै सकिने शरणमा पुगेका बहुवर्षीय आयोजनालाई मात्रै बजेट दिने बताएका छन्। घिटिघिटी चलेका बहुवर्षीय आयोजनाको बजेट रोक्ने उनले बताएका हुन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अनलाइन हिंसाका घटना रोक्न साइबर सचेतनालाई व्यापक बनाउनुपर्ने बताएकी छन्। काठमाडौँमा भएको अनलाइनमा महिला सुरक्षा विषयक अन्तर्क्रियालाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीको विधान सम्मेलनबाट निर्मित विधान नथन्किओस् भन्ने लक्ष्यका साथ पार्टीभित्र विषय उठान गरेको बताएका छन्। बुधबार बसेको स्थायी कमिटिको बैठकमा शर्माले अध्यक्ष प्रचण्डलाई कार्य विभाजनमा असन्तुष्टि जनाउँदै फरक मत बुझाएका थिए। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले प्रधानमन्त्री र मन्त्रीसँग सवाल जवाब गर्न नपाएको गुनासो गरेका छन्। बिहिबारको राष्ट्रिय सभाको बैठकमा आफ्नो धारणा राख्दै उनले यस्तो गुनासो गरेका हुन्। राष्ट्रिय सभाको 6 वर्षे कार्य अवधि पूरा गरेर सदस्यले सभाको ओज र गरिमालाई उच्च राख्न सुझाव दिएका छन्। यही फागुन 20 गतेदेखि पदावधि सकिएर विदाई हुँदै गरेका सदस्यले सभामा आफ्नो अनुभव सुनाउँदै सुझाव समेत प्रस्तुत गरेका हुन्। राष्ट्रिय सभा सदस्य विबला घिमिरेले लघु वित्तका ऋणीहरूका माग सम्बोधन गर्न सरकारसँग आग्रह गरेकी छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो माग गरेकी हुन्। सांसद सर्वेन्द्रनाथ शुक्लाले व्यापारीहरूलाई राष्ट्रिय दुश्मन नभई राष्ट्रिय मित्र सोचेर कानून बनाउन आवश्यक रहेको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकलाई सम्बोधन गर्दै शुक्लाले भने व्यापारीलाई मित्रवत व्यवहार गर्नुपर्ने बताएका हुन्। नेकपा एमाले सरकारले ल्याएको आगामी आर्थिक वर्षको विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तको पुनर्लेखन जरुरी रहेको बताएको छ। राष्ट्रिय सभा बैठकमा एमाले राष्ट्रिय सभा संसदीय दलका नेता देवेन्द्र दाहालले यस्तो बताएको हुन्। नेकपा एकीकृत समाजवादीले पार्टीको आसन्न 10 औं महाधिवेशनमा एकमात्रै दस्तावेज प्रस्तुत गर्ने निर्णय गरेको छ। बिहिबार काठमाडौँमा सम्पन्न दस्तावेज मसौदा समितिको बैठकले यस्तो निर्णय गरेको हो। लुम्बिनी प्रदेश सरकारका सांसदहरूले मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले प्रदेशसभालाई गुमराहमा राखेको आरोप लगाएका छन्। लुम्बिनीमा हुन लागेको लोटरेस एन्ड लिडर शिखर सम्मेलनप्रति सभालाई प्रष्ट जानकारी नदिएको उनीहरूको आरोप छ। लुम्बिनीमा हुन लागेको लोरेटोस एन्ड लिडर शिखर सम्मेलनले चीनसँगको सम्बन्धमा समस्या आउने देखिएको छ। चीनले पृथकतावादी घोषणा गरेका दलाई लामाले विद्रोह गरेकै दिन मार्च 10 सम्मेलन गर्ने मिति तय गर्दा चीनले मिति सार्न आग्रह गर्नुले यो सङ्केत गरेको हो। मिटुर ब्यास पीडितहरूले आन्दोलनलाई थप सशक्त बनाउने भएका छन्। सरकारसँगको 3 पटकको वार्ताबाट कुनै निष्कर्षमा नपुगेपछि पीडितहरूले आन्दोलनलाई थप सशक्त बनाउने तयारी गरेका हुन्। आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला वाइवालाई जिल्ला अदालत काठमाडौँले 4 दिन थुनामा राख्न अनुमति दिएको छ। कलाकार म्याकुरीलाई कुटपिट गरेको अभियोगमा उनलाई पक्राउ गरिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले आगामी आर्थिक वर्ष 2081-82 आफूहरूलाई 200 अर्ब बजेट चाहिने बताएका छन्। बजेट सिलिङ थोरै राखेको भन्दै उनले गुनासो पनि गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद प्रकाश पन्तले सरकारले दिगो विकासका लक्ष्य हासिल हुने गरी बजेट र कार्यक्रम ल्याउनुपर्ने बताएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा उनले यस्तो बताएका हुन्। लुम्बिनी प्रदेशमा उखु उत्पादन बढेको छ। लुम्बिनीमा उखु उत्पादन मात्र होइन, चिनी मिलले पनि लक्ष्य बढाएका छन्। 14 वर्षीय बालिकालाई जबरजस्तीकरणी गरेको आरोपमा कैलालीबाट 1 जनालाई पक्राउ गरिएको छ। टिकापुर नगरपालिका 1 शक्ति नगर शिविर बस्ने 60 वर्षीय आशाराम चौधरीलाई बलात्कार आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। बुटवल उपमहानगरपालिका 17 रानीगंजको सरकारी जग्गा हडप्न 1 दर्जन बढी संघ संस्थाले आफ्नो सूचना पाटिराखेका छन्। तर पनि उपमहानगर रमिते भएको स्थानीयको आरोप छ। केन्द्रीय कारागारका कैदीबन्दीलाई स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गरिएको छ। कैदीबन्दीको स्वास्थ्य उपचारमा सहज होस् भन्ने उद्देश्यले फागुनदेखि लागू हुने गरी स्वास्थ्य बिमा लागू गरिएको हो।
कैलालीमा सशस्त्र प्रहरीले 10 दिनको अवधिमा 18.5 लाख बढीको अवैध सामान बरामद गरेको छ। एकै दिन करिब 8 लाखसम्मको अवैध सामान पक्राउ गरिएको हो। नेपालमा दादुरा पहिचान भएका आधा भन्दा बढी बालबालिकाले दादुरा रुबेला खोप्न लगाएको पाइएको छ। दादुरा पुष्टि भएका 55% बालबालिका दादुरा रुबेला खोप नलिएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। चितवनको भरतपुर महानगरपालिकाले आफ्नो भ्रमण वर्षको औपचारिक उद्घाटन गर्दैछ। शुक्रबार महानगरको भ्रमण वर्षको उद्घाटन गर्न लागिएको हो। चितवनको भरतपुर महानगरपालिकाको भ्रमण वर्षको औपचारिक उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने भएका छन्। नारायणी नदी किनारमा एक समारोहका बीच शुक्रबार दिउँसो 1 बजे कार्यक्रम उद्घाटन गरिनेछ। भरतपुर भ्रमण वर्षको उद्घाटन समारोहमा सहभागी हुन 5 जना पूर्व प्रधानमन्त्री सहित मन्त्री परिषदका पूर्व अध्यक्ष समेत सहभागी पुरे भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समेत कार्यक्रममा निम्तो दिएको छ। कोशी प्रदेशको नामाकरणमा सन्तुष्ट रहेका पहिचानवादीहरूले काठमाडौँमै जुलुस निकालेका छन्। प्रदेश सभाले कोशी नामाकरण गरेको 1 वर्ष पुगेको छ। पहिचानवादीहरूले यसैको विरोध स्वरूप प्रदर्शन गरेका हुन्। किसानहरूले लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा कृषि मन्त्रीको राजीनामा मागसहित चक्काजाम गरेका छन्। दुग्ध किसान फरुखको समस्याप्रति सरकार गम्भीर नभएको भन्दै दुग्ध उत्पादक सहकारी संघको आह्वानमा चक्काजाम गरिएको हो। समाचार संकलन गर्न पुगेका पत्रकारमाथि काठमाडौँ महानगर प्रहरीले आक्रमण गरेको छ। नेपाल पत्रकार महासंघ प्युठान शाखाका सदस्य पदम प्रसाद पोखरेललाई समाचार संकलनका क्रममा नगर प्रहरीले आक्रमण गरेको घटनाप्रति नेपाल पत्रकार महासंघले ध्यानकर्षण गराएको छ। सुर्खेतको वीरेन्द्रनगरमा शुक्रबारदेखि डिजिटल कर्णाली कन्क्लेभ अर्थात् प्रविधि सम्मेलन हुने भएको छ। कर्णाली प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालय र आईसीटी फाउन्डेसन नेपालको संयुक्त आयोजनामा प्रविधि सम्मेलन हुन लागेको हो। हिमाल पग्लिएर पारिरहेको असरबारे विश्व समुदायको ध्यानकर्षण गराउने नेपाली महिलाको टोली काला पत्थरतर्फ प्रस्थान गरेको छ। साथसाथै नामक सामाजिक संस्थाले अन्तर्राष्ट्रिय महिला दिवस 2024 सगरमाथा क्षेत्रको काला पत्थरमा मनाउने भएको हो। 13 महिना अघि निलम्बनमा परेका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी विशेष अदालतबाट सफाई पाएका छन्। सफाईसँगै उनी उपकुलपतिमा बहाली हुने भएका छन्। कुवेत पठाउने भनेर श्रीलङ्का पुर्याएर बन्धक बनाएको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। मानव बेचबिखन गरेको आरोपमा 1 जनालाई पक्राउ गरिएको हो। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका 4 दोभान 4 मा 1 दशक अघि निर्माण गरिएको जुनार शीत भण्डार र जुस उद्योग प्रयोगविहीन अवस्थामा छ। सम्बन्धित निकायको व्यवस्थाका कारण लाखौंको उद्योग प्रयोगविहीन भएको हो। विराटनगर स्थित कोशी अस्पतालमा स्वास्थ्य बिमा अन्तर्गत उपचारका लागि पुग्ने बिरामीको संख्या बढ्दै गएको छ। चालु आर्थिक वर्षमा हालसम्म स्वास्थ्य बिमा मार्फत विभिन्न उपचारका लागि कोशीबाट 83,390 जनाले सेवा लिएका छन्। नेपालमा 14 लाख घरपालुवा बङ्गुर स्वाइन फिभरको उच्च जोखिममा रहेको बताइएको छ। पछिल्ला दिनहरूमा यो फिभर उच्च दरमा फैलिरहेको छ। बागलुङ नगरपालिकाले कृषिजन्य वस्तुको उत्पादन लागत घटाउनका लागि यान्त्रिकीकरणको प्रयोगमा जोड दिएको छ। नगरपालिकाले नीति तथा कार्यक्रममा स्वीकृत योजना अन्तर्गत किसानलाई अनुदानमा थ्रेसर मेसिन प्रदान गरेको हो। एक्स अर्थात् ट्विटरमा पछिल्लो समय एक पछि अर्को गर्दै फिचर थपिएका छन्। नयाँ फिचर अनुसार एक्स प्रयोगकर्ताहरूले यसै प्लेटफर्म मार्फत फोन कल र भिडियो कल गर्न सक्नेछन्। आइफोन निर्माता कम्पनी एप्पलले विद्युतीय गाडी इभी निर्माण गर्ने योजना रद्द गरेको बताइएको छ। 1 दशकदेखि यस परियोजनामा काम गरिरहेको भन्ने थियो, तर झण्डै 2,000 मानिस संलग्न रहेको परियोजनालाई कम्पनीले कहिले पनि सार्वजनिक रूपमा स्वीकार भने गरेको छैन। दाङको तुल्सीपुर स्थित अरणीको मैदानमा कुस्ती खेल प्रतियोगिता सकिएको छ। युथ अफ तुल्सीपुरको आयोजना तथा प्रदेश खेलकुद परिषद लुम्बिनीको प्रायोजनमा 3 दिनदेखि प्रतियोगिता सुरु भएको थियो। बर्दीवासमा प्रथम मिथिला राष्ट्रिय कराते प्रतियोगिता 2080 सुरु भएको छ। 7 वटै प्रदेशका करिब 1500 कराते खेलाडीको सहभागिता रहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टी भाजपा सबैभन्दा धनी पार्टी बनेको छ। एसोसिएसन फर डेमोक्रेटिक रिफर्मको प्रतिवेदनका अनुसार भारतीय पार्टीहरूले घोषणा गरेको आर्थिक वर्ष 2022-23 आमदानी अनुसार भाजपा धनी देखिएको हो। दक्षिण कोरियाले आन्दोलनरत हजारौं जुनियर डाक्टरहरूलाई चेतावनी दिएको छ। उनीहरू काममा नफर्किए पक्राउ गरी मेडिकल अनुमति पत्र रद्द गर्ने चेतावनी दिएको हो। दक्षिण कोरियामा डाक्टरहरू आन्दोलित हुँदा स्वास्थ्य क्षेत्र प्रभावित भएको छ। 3/4 जुनियर डाक्टरहरू काम बन्द गरेर आन्दोलनमा उत्रिँदा देशको स्वास्थ्य अवस्था अस्तव्यस्त बनेको हो। इजरायलको आक्रमणले आक्रान्त बनेको गाजामा मृत्यु हुने प्यालेस्टिनीको संख्या 30,000 नजिक पुगेको छ। युद्धविरामका लागि प्रयास भइरहे पनि यहाँको अवस्था कारुणिक छ। मुद्रास्फीतिका कारण दक्षिण कोरियाको तलब तथा ज्याला लगातार 2 वर्ष घटेको छ। रोजगार र श्रम मन्त्रालयको अनुसार अवस्थामा सुधार आउन नसक्दा ज्याला घटेको हो।